नमस्ते सबैजनालाई वेलकम टु एकाउन्ट शिक्षा आजको यस भिडियोमा म मोडल क्वेसनबाट क्वेसन नम्बर 20 हैन यो हाम्रो फाइनान्शियल स्टेटमेन्टको क्वेसन हो ओल्ड इज गोल्डमा हेर्नुभयो भने यो हाम्रो पेज नम्बर 270 मा रहेको क्वेसन अब यो भिडियो चाहिँ हाम्रो सेकेन्ड पार्ट हो बिकज योभन्दा अगाडिको भिडियोमा मैले यो सेम क्वेसनको मल्टी स्टेप सल्भ गरेर हजुरहरूसँग सेयर गरेको थिएँ सो यदि हजुरहरूले त्यो भिडियो हेर्नु भएको छैन भने म डिस्क्रिप्सन बक्समा त्यसको लिङ्क पनि ड्रप गरिदिन्छु सो हजुरहरूले त्यो भिडियो पहिला हेरेर मात्र यो ब्यालेन्स सिटको भिडियोमा आउनुहोला सो अब ढिला नगरिकन आई विल स्ट्रेट अवे गो टु द क्वेसन सो अब यो क्वेसन हाम्रो ओल्ड इज गोल्ड पेज नम्बर 270 क्वेसन नम्बर 20 यो हाम्रो 2082 मोडल क्वेसनबाट रहेको छ अब यो भिडियो हैन यो सेकेन्ड पार्टमा मैले ब्यालेन्स सिटको कुरा मात्र गर्छु त्यही भएर यो ट्रायल ब्यालेन्सको भित्र मेरो ब्यालेन्स सिटको आइटम्सहरू मैले खोज्छु सो यो ब्यालेन्स सिट बनाउँदा मैले फर्मेट चाहिँ पहिले रेडी पारेर राखेको छु हजुरहरूले पनि यसरी नै फर्मेट बनाउनु होला सबैभन्दा माथि वी हेभ टु राइट द नेम अफ द कम्पनी देन ब्यालेन्स सिट एज अन 31st असार 2081 वाट एभर डेट इज गिभन इन द क्वेसन त्यसपछि हाम्रो यो ब्यालेन्स सिट बनाउँदा हामीले दुईटा कम्पोनेन्ट्सलाई हेर्नुपर्छ एउटा एसेट्स अनि अर्को हेर्नुपर्ने लाइबिलिटी सो हामीले जहिले पनि यो स्टेटमेन्टलाई एसेटबाटै सुरु गर्नुपर्छ अब यो एसेटमा हाम्रो चारवटा हेडिङ आउँछ मैले पहिलाको भिडियोमा पनि हजुरहरूलाई भनेकै थिएँ सो हाम्रो चारवटा हेडिङ भनेको हामीले यसलाई सिआइपिआई भनेर सम्झिनुपर्छ सिपी भनेर सम्झिनुहोस् सो सी भनेको करेन्ट एसेट आई भनेको हाम्रो इन्भेस्टमेन्ट पी भनेको प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट अनि आई भनेको हाम्रो इन्ट्यान्जिबल सो यो चारवटै हेडिङलाई मैले वान बाई वान यसरी फर्मेटमा कपी गर्नु पर्यो सो हाम्रो सबैभन्दा पहिलो नम्बरमा आउँदो रहेछ करेन्ट एसेट्स त मैले यहाँ करेन्ट एसेट्स भनेर कपी गरेँ सो यो करेन्ट एसेट्समा हाम्रो जति पनि एसेट्सहरू होइन जसलाई मैले सजिलै क्यासमा कन्भर्ट गर्न सक्छु अब मैले हजुरहरूलाई हाम्रो प्राय एक्जाममा फ्रिक्वेन्टली सोधिने सातवटा करेन्ट एसेट के हुन्छ भनेर भनेको थिएँ एउटा क्यास ब्याङ्क स्टक डेप्टर्स त्यसपछि हाम्रो रिसिभेबल त्यसपछि आउने प्रिपेड एक्सपेन्सेस अनि लास्टमा आउने हाम्रो एक्रुड इन्कम सो यो सातवटा आइटम तपाईँले क्वेसनमा गएर खोज्नुपर्ने हुन्छ सो यो एसेट भएको हुनाले तपाईँ क्वेसनको कुन साइडमा गएर खोज्नु पर्यो भन्दा यु हेभ टु गो टु द डेबिट साइड किनकि अल द एसेट्स आर गोइङ टु बी अन द डेबिट साइड सो अब डेबिट साइडमा हेर्नुभयो भने सो जुन जुन एन्ट्रिज हामीले गरिसकेको छ त्यसलाई तपाईँले टिक लगाइदिनु भयो भने एन्ट्री गर्दा सजिलो हुन्छ कि सो जस्तै हाम्रो यो नम्बर 1 ओपनिङ स्टक छ यसको कुरा त मैले सुरुमै गरिसकेँ होइन इन्कम स्टेटमेन्ट बनाउँदा अब यो पर्चेज पनि हामीले एन्ट्री गरिसक्यो अब थर्डमा हाम्रो छ मेसिनरी यो मेसिनरी त हाम्रो लङ टर्म एसेट हो त्यही भएर यसको कुरा अहिले मैले प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट गर्नुपर्छ फर्निचर पनि मैले होइन यो प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा हेर आउनुपर्छ अब अर्को आइटम छ हाम्रो डेप्टर्स सो डेप्टर्स भनेको हाम्रो करेन्ट एसेट्स नै हो तर यसमा वी हेभ एन एडजस्टमेन्ट त्यही भएर मैले यहाँ पहिल्यै टिक लगाएर राखेको छु सो डेप्टर्समा हाम्रो के एडजस्टमेन्ट रहेछ भनेर तपाईँले एडिसनलमा हेर्नुभयो भने हाम्रो प्रोभिजन फर ब्याड डेप्ट भनेर 5% दिएछ कि सो यो नराम्रो ऋणको लागि मैले आजको दिनमै के बनाउनु पर्दो रहेछ प्रोभिजन बनाउनु पर्यो सो यो प्रोभिजनलाई मैले डेप्टर्सबाट के गर्नुपर्छ माइनस गरेर देखाउनुपर्छ सो अब म फर्मेटमा गएँ सो मेरो पहिलो एसेट जुन मलाई क्वेसनले दिएछ त्यो के रहेछ भन्दा डेप्टर्स रहेछ सो मैले यहाँ डेप्टर्स भनेर राखेँ सो मलाई डेप्टर्सको भ्याल्यु क्वेसनले कति हजार दिएछ भन्दा 80,000 इज गिभन सो यो इनर कलममा राखेँ है मैले इनर कलममा बिकज आई हेभ एन एडजस्टमेन्ट सो 80,000लाई इनर कलममा राखेर यहाँ तपाईँले लेस गरिदिनु होला लेस लेखेर प्रोभिजन फर ब्याड डेप्टलाई माइनस गर्नु पर्यो प्रोभिजन फर ब्याड डेप्ट सो कति पर्सेन्ट भनेछ हेर्नुहोस् त 5% रे सो 5% अफ
यो 80,000 कै 5% निकाल्नुपर्छ कि मैले अहिले एक्सप्लेन गर्दा या यसरी लेखेर पनि तपाईँलाई सो गरेको छु, तर एक्जाममा तपाईँले गर्नै पर्छ भन्ने छैन। डाइरेक्ट 5% क्यालकुलेसन गरेर पुट इट इन द एमाउन्ट कलम। सो 5% अफ 80,000 भनेको हाम्रो 4,000 यहाँ आउने भयो। अब दिस इज आवर फर्स्ट करेन्ट एसेट। अब त्यसपछि फेरि म क्वेसनमा जानु पर्यो। अब यो डेप्टर्सको कुरा सकेपछि मैले यसलाई पनि के गरिदिएँ, टिक लगाइदिएँ। अब अर्को छ हाम्रो क्यारेज। यो त हाम्रो खर्च हो, यो अघि इन्कम स्टेटमेन्टमा कुरा गरिसके। रिटर्न 8% ब्याङ्क लोन, यो पनि हामीले अघि होइन यो मल्टिस्टेप प्रिपेयर गर्दा हामीले कुरा गरिसकेछ। अब यो 8% ब्याङ्क लोनमा चाहिँ जुन हिडन एडजस्टमेन्ट हुन्छ, यसको कुरा अहिले हामीले लाइबिलिटी गर्ने बेलामा गर्नुपर्छ। तर यो जुन 10% इन्भेस्टमेन्ट छ नि, यसको चाहिँ हामीले यसमा हिडन एडजस्टमेन्ट आएको थियो नि त हाम्रो। अघि हामीले इन्ट्रेस्टको कुरा गर्दा हामीले मल्टिस्टेप प्रिपेयर गर्दा हाम्रो इन्कम स्टेटमेन्टमा यो चाहिँ मैले लास्ट भिडियोमा देखाएको छु होइन, पहिला योभन्दा अगाडिको भिडियोमा। सो अहिले मैले तपाईँलाई यहाँ रिकल गर्न यहाँ सो गरेँ। सो हामीले यो मल्टिस्टेप प्रिपेयर गर्दा अदर इन्कम एन्ड गेनमा इन्ट्रेस्ट इन्कम भनेर हेर्नुहोस् त 7,000 सो गरेको थियो। यसमा मैले पाउनुपर्ने इन्ट्रेस्ट भनेर 3,000लाई एड गरेर 10,000 बनाएको थियो। सो यो जुन पाउनुपर्ने इन्ट्रेस्ट छ नि मेरो, यो एक्र्युड इन्ट्रेस्ट, यो चाहिँ मेरो करेन्ट एसेट हो कि अघि मैले भन्थेँ नि एक्र्युड इन्कम भनेर। सो यो एक्र्युड इन्ट्रेस्ट 3,000लाई मैले करेन्ट एसेटमा देखाउनुपर्छ। अब किन देखाउनु पर्यो, किनकि देयर इज अ हिडन एडजस्टमेन्ट। यो अगाडिको भिडियोमै हामीले कुरा गरिसकेको छौँ है। सो 10% इन्भेस्टमेन्टको ब्याज। सो यहाँ हाम्रो पाउनुपर्ने, अझै पाउनुपर्ने, जसलाई हामीले एक्र्युड इन्कम भन्छ। सो यसलाई मैले एक्र्युड इन्ट्रेस्ट भनेर राखेँ। कति रहेछ भन्दा 3,000 चाहिँ हाम्रो पाउनुपर्ने इन्कम रहेछ कि। सो यो यसको मैले हिडन एडजस्टमेन्टको एन्ट्री गरेँ। अब त्यसपछि तपाईँ तल अझै जानुभयो भने या अर्को करेन्ट एसेट तपाईँले के देख्न सक्नुहुन्छ, क्यास एन्ड ब्याङ्क भनेर दिएछ। भ्याल्यु छ हामीलाई 3,88,000 भनेर क्वेसनले दिएको छ। अब यो क्यास एन्ड ब्याङ्क पछि मलाई अर्को करेन्ट एसेट यो एडिसनलमा गएर हेर्नुभयो भने यो क्लोजिङ स्टक पनि त हाम्रो करेन्ट एसेट हो। सो क्यास एन्ड ब्याङ्क र क्लोजिङ स्टक यो दुवैको एन्ट्री मैले करेन्ट एसेटमा गर्नु पर्दछ। सो यहाँ अब मैले गएर सो यहाँ लेख्छु मैले क्यास एन्ड ब्याङ्क भनेर लेखिदिनुहोस्। सो यो क्यास एन्ड ब्याङ्क भनेर हामीलाई कति दिएको रहेछ, 3,88,000। सो यहाँ गएर 3,88,000। त्यसपछि हाम्रो अर्को करेन्ट एसेट रहेछ एउटा क्लोजिङ स्टक। सो क्लोजिङ स्टकको भ्याल्यु चाहिँ हामीलाई एडिसनलमा 90,000 भनेर दिएको छ। अब यो बाहेक आई डोन्ट सी एनी अदर करेन्ट एसेट इन द क्वेसन। अब यति भएपछि तपाईँले यो सबैलाई टोटल गरेर यो बाहिर आउटर कलममा तपाईँले टोटल राखेर यो टोटललाई हामीले के भन्छौँ भन्दा टोटल करेन्ट एसेट्स भनेर भ्याल्यु पुट इन गर्नु पर्यो। अब यसको भ्याल्यु ल यसलाई जोड्नुहोस् त, हाम्रो प्रोभिजन फर ब्याड डेब्ट, सरी मैले चाहिँ यहाँ अलिकति बिगारेछु। यो प्रोभिजन फर ब्याड डेब्टलाई तपाईँले यो भित्र माइनस गरेर यो बाहिर चाहिँ तपाईँले कति हजार लैजानु पर्यो भन्दा 76,000 लैजानु पर्यो कि। मैले यो डाइरेक्ट 4,000 बाहिर राख्दैछु, यो माई मिस्टेक। ल अब 76,000 यहाँ बाहिर लगे। अब यसलाई एड गर्दा तपाईँले 76,000 प्लस 3,000 प्लस 3,88,000 प्लस 90,000 गर्नुभयो भने तपाईँको टोटल करेन्ट एसेट आउँदो रहेछ 5,57,000। अब यसपछि मेरो सी हेडिङ भएपछि देन आई गो टु आई। आई भनेको मेरो 2 नम्बरमा के आउँदो रहेछ भन्दा इन्भेस्टमेन्ट आउँदो रहेछ। सो यहाँ इन्भेस्टमेन्ट भनेर मैले राखेँ। अब तपाईँ फेरि क्वेसनको कुन साइडमा जानु पर्यो, बिकज हामी त अहिले एसेट खोज्दैछौँ नि त। एसेट भनेको त मेरो कुन साइडमा हुन्छ, जहिले पनि डेबिट साइडमा। सो डेबिट साइडमा तपाईँले एसेट यो इन्भेस्टमेन्ट खोज्नुभयो भने यहाँ हेर्नुहोस् त 10% इन्भेस्टमेन्ट भनेर हामीलाई कति दिएछ एमाउन्ट 1 लाख। सो यो 1 लाखको एन्ट्री तपाईँले यहाँ गर्नु पर्यो कि। यहाँ गएर तपाईँले
सो हियर वी राइट 10% इन्भेस्टमेन्ट भनेर एन्ट्री गऱ्यौँ. सो 10% इन्भेस्टमेन्ट भनेर यसको एमाउन्ट चाहिँ हामीलाई कति दिएको रहेछ 1 लाख. सो यो 1 लाखको एन्ट्री गऱ्यो. अब इन्भेस्टमेन्टमा मेरो अरू कुनै पनि एमाउन्ट आउँदैन. सो यसलाई मैले टोटल गरेर बाहिर कलममा राख्छु अनि यही टोटललाई मैले के भन्छु टोटल इन्भेस्टमेन्ट भनेर बोलाउनु पर्यो. सो टोटल इन्भेस्टमेन्ट. अब यति भएपछि मेरो आई हेडिङ पनि भयो. त्यसपछि हाम्रो 3 नम्बरमा के आउँदो रहेछ पी. P stands for property, plant and equipment. So यहाँ गएर अब तपाईले 3 नम्बरमा यहाँ लेख्छु मैले property, plant. So property, plant and equipment भनेर यहाँ राखिदिनुस्. सो property, plant and equipment मा हामीले कस्तो खालको एसेटलाई शो गर्छौं भन्दा जति पनि एसेट हाम्रो जसको लाइफ अलि लामो हुन्छ कि द लङ टर्म एसेट्सहरु जसलाई हामीले लामो समयसम्म युज गरिन्छ नि, जस्तै फर्निचर, भेहिकल भयो, प्लान्ट एन्ड मेसिनरी भयो, ल्यान्ड एन्ड बिल्डिङ भयो, यो सबै फिक्स्ड एसेट्सहरु हाम्रो प्रपर्टी, प्लान्ट एन्ड इक्विपमेन्टमै पर्छ भनेर तपाईले बुझ्नु पर्यो. अब क्वेसनमा जानुभयो भने फेरि म यो प्रपर्टी प्लान यो फिक्स एसेट खोज्न म कुन साइडमा जान्छु भन्दा डेबिटमै जान्छु. सो तपाईले डेबिट साइडमा हेर्नुभयो भने यहाँ एउटा मेसिनरी भनेर दिएछ. यो मेसिनरी त हाम्रो लङ टर्म एसेट भयो. सो इट विल कम अन्डर प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट. अब यो मेसिनरीमा मैले यहाँ टिक लगाएको छु. द्याट मिन्स देयर इज एन एडजस्टमेन्ट. सो एडजस्टमेन्टमा गएर तपाईले हेर्नुभयो भने एडजस्टमेन्टले भन्छ डेप्रिसिएसन अन मेसिनरी 10% रे. सो डेप्रिसिएसन भनेको त हाम्रो एसेटको भ्यालु के हुनु घट्नु. सो घट्नु भनेपछि मैले मेसिनरीलाई कति पर्सेन्टले घटाउनु पर्दो रहेछ 10%ले घटाउनु पर्यो. सो यहाँ गएर तपाईले फर्स्टमा मेसिनरीको भ्यालु राख्नुस्. सो यहाँ मेसिनरी भनेर हामीलाई एमाउन्ट कति दिएछ मेसिनरीको 2 लाख. सो यहाँ मैले 2 लाख लेखेँ. अब डेप्रिसिएसन भनेको हाम्रो एसेटको भ्यालु घट्नु विच इज आवर एक्सपेन्स. सो यसलाई मैले लेस गरेर यहाँ डेप्रिसिएसन भनेर राख्छु. सो यो डेप्रिसिएसन हामीलाई 10% भनेछ. सो 10% अफ 2 लाख भनेको इट इज 20,000. सो यो दुईटालाई माइनस गर्नुभयो भने हाम्रो कति आउँदो रहेछ भन्दा 1,80,000 मैले यो बाहिरको कलममा राखिदिएँ. अब यो मेसिनरी सकेपछि फेरि क्वेसनमा गएर हेर्नुहोस् त ल. अब अर्को मलाई फिक्स एसेट के दिएछ भन्दा फर्निचर भनेर दिएछ. यो फर्निचरको भ्यालु मलाई क्वेसनले 1 लाख दिएछ. तर फर्निचरमा मेरो कुनै पनि खालको डेप्रिसिएसन छैन. सो मैले यसलाई एज इट इज नै कपी गर्नु पर्यो. सो यहाँ मैले लेखेँ फर्निचर भनेर. यो फर्निचरको भ्यालुमा तपाईले राख्नु होला 1 लाख. सो यति गरेपछि अब we do not have any more property plant, हैन, we do not have any more fixed asset. अब अरु फिक्स एसेट छैन भने यो दुईटालाई तपाईले जोडेर यो आउटर कलममा 2,80,000 टोटल अनि यो टोटललाई मैले भन्छु टोटल प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर तपाईले नाम गर्नु पर्यो कि टोटल प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर. दिस इज हाउ यु राइट. अब यति गरेपछि मेरो 3टा हेडिङ त एसेट साइडमा गयो. अब यो पी पछि मेरो 4 नम्बरमा आउने हेडिङ भनेको के रहेछ इन्ट्यान्जिबल्स. सो यहाँ 4 नम्बरमा गएर आई विल राइट इन्ट्यान्जिबल्स. सो यो इन्ट्यान्जिबल एसेटमा जति पनि एसेट विच डज नट ह्याभ अ फिजिकल एक्जिस्टेन्स जस्तै गुडविल भयो, ट्रेडमार्क भयो, पेटेन्ट भयो, कपिराइट. अब यो क्वेसनमा हेर्नुभयो भने हामीलाई कुनै पनि यस्तो खालको एसेट दिएकै छैन. गुडविल, ट्रेडमार्क, पेटेन्ट हैन, यो कुनै पनि खालको यो इन्ट्यान्जिबल एसेट दिए छैन. सो इन्ट्यान्जिबल एसेट दिएन भने मैले यसलाई यसरी ब्ल्याङ्क राखिदिन्छु अनि लास्टमा व्हाट डु आई डु भन्दा आई हेभ टु क्याल्कुलेट द टोटल. सो मैले यहाँ टोटल एसेट्स लेखेर 1 + 2 + 3 + 4 गर्नु पर्यो कि. अब 1 को टोटल हेर्नुभयो भने कति दिएछ हेर्नुहोस् त हाम्रो 5,57,000 अनि 2 को टोटल तपाईले हेर्नुभयो भने कति छ हाम्रो 2 को टोटल 1 लाख अनि 3 को टोटल हेर्नुभयो भने हाउ मच 2,80,000. सो 2,80,000 यो सबै जोड दिनु भयो भने
हाम्रो टोटल एसेट कति आउँदो रहेछ भन्दा 9,37,000 भनेर यसरी तपाईँले टोटल लेखिदिनु होला। अब यो यसरी ब्यालेन्स सिट प्रिपेयर गर्दा तपाईँले यसलाई यसरी मेक अ लाइन हैन, यो लाइन ड्र गरेर यसरी क्लोज गर्नुभयो भने हैन यो अलिकति राम्रो क्लियर र टाइडी पनि देखिने भयो। अब यो एसेटको कुरा सकेपछि म केमा जान्छु भन्दा अब यहीँबाट मैले सेम फर्मेटमा लाइबिलिटीलाई कन्टिन्यू गर्नु पर्यो कि। अब यसको तल मैले यहाँ लाइबिलिटिज भनेर राखेँ। सो लाइबिलिटिजमा तपाईँले हेर्नुभयो भने यसलाई मैले यसरी अन्डरलाइन पनि गरिदिएँ है, सो तपाईँले पनि गर्नु होला। सो लाइबिलिटिजलाई मैले यसरी अन्डरलाइन गरेँ। अब यो लाइबिलिटिज हेडिङमा तपाईँले हेर्नुभयो भने हाम्रो टोटल आउने 3टा हेडिङ आउँछ, 3टा। यसलाई हामीले CLC भनेर भन्छौँ। CLC भनेको C भनेको करेन्ट लाइबिलिटी, L भनेको लङ टर्म डेब्ट अनि अर्को C भनेको दिस इज आवर कन्ट्रिब्युटेड क्यापिटल। सो पहिलो नम्बरमा हाम्रो आउँदो रहेछ करेन्ट लाइबिलिटिज। सो यहाँ लेखेँ मैले करेन्ट लाइबिलिटिज भनेर। अब करेन्ट लाइबिलिटिज भनेको जति पनि मेरो तिर्नुपर्ने कुरा छ नि विदिन अ सर्ट पिरियड अफ टाइम के मैले छोटो समयमा तिर्नुपर्ने फिर्ता गर्नुपर्ने यस्तो कुनै आइटम छ भने त्यो सबै हाम्रो करेन्ट लाइबिलिटिज हुन्छ। अब एक्जाम्पल क्रेडिटर्स भयो, पेबल भयो, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, यो सबै हाम्रो करेन्ट लाइबिलिटी। सो अब लाइबिलिटी खोज्न तपाईँ कुन साइडमा जानु पर्यो भन्दा यो क्रेडिट साइडको आइटम्सलाई हेर्नु के। अब यो क्रेडिट साइडको आइटम हेर्दा हैन यहाँ 28 यो हाम्रो रिटर्न भयो, यो हाम्रो ब्याङ्क लोनको एमाउन्ट भयो। अब यो ब्याङ्क लोनमा हाम्रो अघि हिडन एडजस्टमेन्ट भनेर दिएको थियो नि त हैन, यो हामीले मल्टी स्टेप गर्ने बेलामा मैले तपाईँलाई यहाँ यसरी सो गरेको थियो। सो यो इन्ट्रेस्ट एक्सपेन्सेस हामीले कति हजार तिरेको रहेछ 12,000। सो अझै तिर्नु बाँकी खर्च कति रहेछ हाम्रो 4,000। सो टोटल गरेर हाम्रो इन्ट्रेस्ट कति आएको थियो 16,000। सो यो जुन आउटस्ट्यान्डिङ इन्ट्रेस्ट छ यसैलाई हामीले तिर्नुपर्ने ब्याज भन्छौँ नि त। सो यो तिर्नुपर्ने हाम्रो लाइबिलिटी हो, त्यसैले यो आउटस्ट्यान्डिङ इन्ट्रेस्टको एन्ट्री चाहिँ मैले करेन्ट लाइबिलिटीमा देखाउनुपर्छ। सो यहाँ गएर मैले यहाँ राखेँ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन भनेर राख्छु। सो कति रहेछ हाम्रो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन हैन, तिर्नु बाँकी कति रहेछ भन्दा 4,000। सो यहाँ मैले 4,000 भनेर चढाउँछु। अब यो हिडन एडजस्टमेन्ट पछि फेरि मैले अर्को करेन्ट लाइबिलिटी क्वेसनमा खोज्नु पर्यो। अब यसपछि हामीलाई के दिएछ भन्दा यो 80,000 त हाम्रो डिस्काउन्टको भ्याल्यु भयो, स्यालेरी, सेल्स, क्यापिटल। या क्रेडिटर्स भनेर हामीलाई क्वेसनले कति हजार दिएछ 80,000। सो यो क्रेडिटर भनेको चाहिँ हाम्रो करेन्ट लाइबिलिटी हो, त्यही भएर मैले यसलाई यहाँ सो गर्छु क्रेडिटर्स भनेर। यहाँ तपाईँले लेखिदिनु होला 80,000। सो यहाँ 80,000। अब यो ट्रायल ब्यालेन्समा हेर्नुभयो भने यो बाहेक हाम्रो कुनै पनि अर्को लाइबिलिटी छैन। तर यो लाइबिलिटी जति मेरो क्रेडिट साइडमा मात्र नभएर कुनै कुनै लाइबिलिटिजहरू त मेरो एडिसनलमा गएर पनि बस्छ। सो तपाईँले एडिसनललाई पनि एकपटक के गर्नु पर्यो चेक गर्नु पर्यो कि। जस्तै क्लोजिङ स्टक भनेको हामीले अलरेडी 2टा एन्ट्री गरिसकेछौँ, सो यसलाई अब हेर्नु पर्दैन। डेप्रिसिएसन अन मेसनरीको पनि हामीले 2टा एन्ट्री गरिसकेछ, एउटा हामीले मल्टी स्टेपमा सो गर्यो डेप्रिसिएसनलाई अनि अर्को हामीले मेसनरीमा गएर एसेटमा के गरिदियो माइनस गरिदियो। त्यसपछि हाम्रो थर्ड एडजस्टमेन्ट हेर्नुभयो भने प्रोभिजन फर ब्याड डेब्ट, यसलाई पनि मैले 2 पटक ट्रिटमेन्ट गरिसकेछु। अब लास्टमा मेरो के छ भन्दा आउटस्ट्यान्डिङ स्यालेरी फर 2 मन्थ्स भनेर दिएछ के। सो यो आउटस्ट्यान्डिङ स्यालेरी भनेको मेरो तिर्नु बाँकी स्यालेरी, मेरो तिर्नुपर्ने खर्च। सो यो तिर्नुपर्ने खर्चलाई चाहिँ यो त मेरो लाइबिलिटी हो, करेन्ट लाइबिलिटी। सो यसलाई चाहिँ मैले यहीँ राख्नुपर्छ आउटस्ट्यान्डिङ स्यालेरी। कति मन्थको पेन्डिङ रहेछ मेरो 2 मन्थ्सको। सो आउटस्ट्यान्डिङ स्यालेरी। अब यसको लागि तपाईँले यो मल्टी स्टेपमा हेर्नु पर्यो, जुन मल्टी स्टेप हामीले प्रिपेयर गरेको थियो। सो स्यालेरीको कुरा यो मल्टी स्टेपमा तपाईँले हेर्नुभयो भने हेर्नुहोस् त हामीले कति हजार तिरेछ 20,000। अब यसमा अझै तिर्नुपर्ने स्यालेरी कति रहेछ हाम्रो 4,000।
सो यो आउटस्ट्यान्डिङ स्यालेरी कति रहेछ 4000 सो यो 4000 लाई तपाईले यहाँ देखाउनुपर्छ अब यसपछि एडिसनलमा हेर्नुभयो भने वी डु नट ह्याभ एनी मोर एडिसनल इन्फर्मेसन्स अनि हाम्रो ट्रायल ब्यालेन्सको भित्र पनि नो मोर आइटम्स होइन वी डु नट ह्याभ एनिथिङ रिलेटेड टु यो करेन्ट लाइबिलिटिज सो यति भएपछि अब हजुरहरूले यो करेन्ट लाइबिलिटीलाई टोटल गर्नु पर्यो कि अब यो सबैलाई जोड्नु पर्यो 80 र यो 44 भनेको 8 सो यहाँ गएर मैले 88,000 भनेर लेखेँ अनि यो टोटललाई मैले के भन्छु भन्दा टोटल करेन्ट लाइबिलिटिज भनेर राख्नु पर्यो सो दिस इज आवर टोटल करेन्ट लाइबिलिटिज अब करेन्ट लाइबिलिटिज सकियो हाम्रो यो सी भन्ने हेडिङ गएपछि मेरो सेकेन्ड हेडिङ के आउँदो रहेछ भन्दा एल एल भनेको हाम्रो के हुँदो रहेछ लङ टर्म डेट सो अब मेरो चाहिँ यसमा आई डोन्ट ह्याभ एनी मोर स्पेस त्यही भएर म अर्को पेजमा जाँदैछु तर हजुरहरूको स्पेस अझै छ भने यसैमा तपाईँले कन्टिन्यू गर्नु होला सो अब म चाहिँ अर्को पानामा गएँ सो यसमा गएर मैले सेकेन्ड नम्बर हेडिङ या 2 नम्बर चढाउँछु सो सेकेन्डमा मेरो के आउँदो रहेछ भन्दा लङ टर्म डेप्ट आउँदो रहेछ लङ टर्म डेप्ट सो लङ टर्म डेप्ट भनेको जति पनि लोन्सहरू होइन मैले जुन लामो समयको लागि लिएको हुन्छु ब्याङ्कबाट जस्तै पब्लिकबाट डिबेन्चर लोन ब्याङ्कबाट लियो भने ब्याङ्क लोन यो सबै हाम्रो लङ टर्म डेप्टमा पर्छ कि अब क्वेसनमा क्रेडिट साइडमा हेर्नुभयो भने हामीलाई लोन भनेर एउटा मात्र लोन छ हेर्नुहोस् त 8% ब्याङ्क लोन कति दिएछ हामीलाई 8% ब्याङ्क लोनको एमाउन्ट भन्दा यो हामीलाई दिएछ 2 लाख सो तपाईँले यो 2 लाखको एन्ट्री चाहिँ यो लङ टर्म डेप्टमा गर्नु पर्यो सो यहाँ गएर तपाईँले लेख्नुहोस् कति पर्सेन्ट ब्याङ्क लोन भनेछ 8% सो यहाँ आई विल राइट 8% ब्याङ्क लोन अब यसको ब्याजको कुरा चाहिँ मैले गर्नु पर्दैन किनकि अघि नै गरिसकेको छु नि त मैले होइन सो अब इन्ट्रेस्टको कुरा गर्दिनँ मैले यो प्रिन्सिपल एमाउन्टको कुरा मात्र गर्छु सो 8% ब्याङ्क लोन भनेको हाम्रो कति रहेछ भन्दा 2 लाख रहेछ कि 2 लाख सो यो एमाउन्ट कलममा गएर मैले 2 लाख यहाँ राखिदिएँ अब यो बाहेक हाम्रो अरू कुनै लङ टर्म डेप्ट हामीलाई दिएछ र डिबेन्चर लोन भन्ने अरू त कुनै पनि लोन छैन सो छैन भने यो टोटललाई आउटर कलममा लगेर यसलाई मैले लेखिदिन्छु यहाँ टोटल लङ टर्म डेप्ट भनेर राखिदिनु पर्यो टोटल लङ टर्म डेप्ट अब यति गर्नु भएपछि तपाईँको 2 नम्बर पनि सकियो अब 3 नम्बरमा तपाईँको के आउँछ सी आउँछ सी भनेको के हुँदो रहेछ हाम्रो कन्ट्रिब्युटेड क्यापिटल यसलाई हामीले भन्छौँ कन्ट्रिब्युटेड क्यापिटल एन्ड अल्सो होइन यसको अर्को नाम के हुँदो रहेछ सेयर होल्डर्स इक्विटी भनेर पनि भन्न मिल्यो है यहाँ सेयर होल्डर्स इक्विटी सो दिस इज आवर द लास्ट हेडिङ अफ लाइबिलिटी के भन्दो रहेछ यसलाई हामीले कन्ट्रिब्युटेड क्यापिटल एन्ड सेयर होल्डर्स इक्विटी अब यसमा चाहिँ तपाईँले क्यापिटलकै कुरा गर्नु पर्यो सेयर क्यापिटल सेयर प्रिमियम होइन सो अब यो क्रेडिट साइडमा हेर्नुभयो भने अब हाम्रो के छ भन्दा यहाँ सेयर क्यापिटल भनेर दिएछ सो कति दिएछ मलाई क्यापिटल भन्दा क्यापिटल इज हाउ मच 2 लाख भनेर दियो सो यो 2 लाखको एन्ट्री तपाईँले यहाँ गर्नु पर्यो सेयर क्यापिटल सो सेयर क्यापिटलको भ्याल्यु हेर्नुभयो भने कति दिएछ हामीलाई 2 लाख भनेर दिएछ अब यसपछि तपाईँले यसमा राख्नुपर्ने अर्को आइटम भनेको हामीले जुन यो मल्टी स्टेपबाट नेट इन्कम क्यालकुलेसन गर्छौँ नि त होइन यो नेट इन्कमलाई तपाईँले यहीँ देखाउनु पर्छ कि त यहाँ सेयर क्यापिटल 2 लाख भनेर राखेँ अब यहाँ नेट इन्कम भनेर मैले राखिदिन्छु सो नेट इन्कम मलाई कति दिएछ भन्दा 4,49,000 अब यति गर्नु भएपछि हाम्रो अरू कुनै पनि होइन यो सेयर होल्डर्स इक्विटी छैन सो तपाईँले यसलाई प्लस गरेर यहाँ बाहिर कलममा लेखिदिनु होला 4 र 2 भनेको 6,49,000 सो यसलाई मैले के भन्छु टोटल दिस इज आवर टोटल कन्ट्रिब्युटेड क्यापिटल सो टोटल कन्ट्रिब्युटेड क्यापिटल अब यति गर्नु भएपछि हाम्रो क्यापिटलको हेडिङ पनि सबै सकियो अब द लास्ट थिङ वी डु इज वी हेभ टु फाइन्ड द टोटल सो यहाँ तपाईँले टोटल लाइबिलिटिज लेखिदिनुहोस्
अनि टोटल लाइबिलिटिज भनेको हाम्रो के रहेछ 1 + 2 + 3 रहेछ। सो 1 को टोटल तपाईँले हेर्नुभयो भने ल हेर्नुहोस् त यहाँ हाम्रो 1 करेन्ट लाइबिलिटीको टोटल हाम्रो कति आएको थियो भन्दा 88,000 भनेर आएको थियो। अब त्यसपछि तपाईँ 2 नम्बरमा जानुहोस्। सो हाम्रो 2 नम्बरको टोटल कति आएको छ हामीलाई 2 लाख। अनि हाम्रो 3 मा कति टोटल आएको छ हेर्नुहोस् त 6,49,000। अब यो तीन चाहिँलाई जोडिदिनु भयो भने हाम्रो लाइबिलिटी साइडको टोटल कति आउँदो रहेछ 9,37,000। अब यति गर्नु भएपछि तपाईँले यो टोटल लाइबिलिटिजलाई पनि यसरी धर्का तानेर क्लोज गरिदिनु होला। अनि यो तल जति पनि तपाईँको एक्स्ट्रा लाइन बच्छ यसलाई इरेज गरेर फर्मेटलाई चट्ट होइन फर्मेटलाई एकदमै राम्रो प्रेजेन्टेबल निट एन्ड क्लिन र टाइडी बनाएर यसरी एक्जाममा गर्नु होला। ओके, सो ब्यालेन्स सिट हाम्रो सकियो। हाम्रो मल्टी स्टेप चाहिँ योभन्दा अगाडिको भिडियोमा छ, मैले डिस्क्रिप्सन बक्समा त्यसको लिङ्क पनि तपाईँलाई ड्रप गरिदिनेछु। सो त्यो भिडियो हेरेर मात्र यो भिडियोमा आउनु होला। सो आजको लागि होइन म यति नै गर्छु। सो तपाईँलाई भिडियो कस्तो लाग्यो तपाईँको फिडब्याक दिनु होला। अनि इफ यु फाइन्ड इट हेल्पफुल प्लिज लाइक सब्सक्राइब and comment. So I will see you in the next video. Thank you very much, everyone.